गएको असार 10 गते गोदावरी नगरपालिकाको तेस्रो नगर अधिवेशन थियो, त्यसमा चाहिँ मलाई पनि अतिथिको रूपमा चाहिँ अत्तरिया उद्योग वाणी सङ्घको प्रतिनिधि भनेर बोलाइएको थियो। त्यहाँमा कुनै अब एउटा राजनीतिप्रति आस्था राख्ने होला, तर राजनीतिको दलको प्रतिनिधि भएर गएको थिएन। एउटा उद्योगी व्यापारी व्यवसायको तर्फबाट उद्योगी व्यापारीको साझा संस्था अत्तरिया उद्योग वाणी सङ्घको अध्यक्षको हैसियतले मलाई बोलाइएको थियो। त्यही हिसाबमा म चाहिँ गेस्टको अतिथिको रूपमा म त्यहाँ उपस्थित भएको थिएँ। अब उपस्थित भइसकेपछि कार्यक्रम चाहिँ सौहार्दपूर्ण वातावरणमा सुरु भइराखेको थियो। हाम्रो चाहिँ हाम्रो मेरो चाहिँ व्यक्तिगत कुनै पनि किसिमको त्यो कार्यक्रम यो बिथोल्ने कार्यक्रमलाई बहिष्कार गर्ने कुनै पनि पूर्व योजना पूर्व नियोजित कार्यक्रम कुनै पनि थिएन। त्यो भइदिएको भए त साथी व्यवसाय साथीहरूलाई खबर गर्थ्यो, सबैको सबैको सङ्ख्या हामी जान्थ्यौँ। त्यो किसिमले चाहिँ हामी त्यो बिथोल्थ्यौँ, कार्यक्रम बहिष्कार गर्थ्यौँ, त्यो किसिमको हुन्थ्यो। पूर्व योजना पूर्व नियोजित कार्यक्रम भइदिएको भए त्यो कुनै पनि किसिमको हाम्रो चाहिँ अब हेर्नु त्यो नगर अधिवेशन हो, हाम्रो नगरपालिका हो। आज चाहिँ म उद्योग वाणी सङ्घको अध्यक्ष छु, सधैँभरि म लोकसेवा पास गरेर आएको होइन। अत्तरिया उद्योग वाणी सङ्घको अध्यक्ष हुनलाई 3 वर्षको लागि छु, 3 वर्षपछि अर्को साथी आउनुहुन्छ। त्यसै गरी नगरपालिकामा अहिले अर्को साथी हुनुहुन्छ, एमालेको प्रतिनिधि भएर आउनु होला मेयर साहब, उहाँ पनि सधैँ बस्ने होइन, 5 वर्ष बस्नु होला। त्यसपछि आउनुहुन्छ अर्को साथी आउनुहुन्छ। त्यसले गर्दाखेरि त्यो अधिवेशन नगरपालिका भनेको समग्र चाहिँ हाम्रो गोदावरी नगरवासीहरूको चाहिँ संस्था हो। त्यो चाहिँ अधिवेशन भनेको त्यो चाहिँ वर्षभरिको नीति तथा कार्यक्रम सार्वजनिक हुने र बनाउने चाहिँ त्यही नगर परिषदले गर्छ, नगर परिषदबाट नै चाहिँ योजनाहरू पास हुने कुराहरू हो। त्यसमा चाहिँ अब उद्योगी व्यापारीहरूको चाहिँ तर्फबाट मलाई बोलाइसकेपछि योभन्दा गतका नगर अधिवेशनहरूमा पनि नगर परिषदहरूमा पनि उद्योगी हाम्रो उद्योग वाणीसँगलाई चाहिँ बोलाएर अब हाम्रो चाहिँ उद्योग व्यापारीहरू तर्फबाट चाहिँ कुराहरू राख्ने त्यो अवसरहरू दिन्थ्यो। त्यही हिसाबले म पनि चाहिँ म प्रतीक्षामा बसिराखेको थिएँ। कार्यक्रम सुरु भयो, उद्घाटन भयो, कार्यक्रममा अगाडि मञ्चमा ल्याएर बसालियो, मैले पनि फोटो पनि देखाउँछु। त्यहाँ चाहिँ त्यतिसम्मको भएको छ, तर त्यो मञ्चमा बसेर गलामा चाहिँ फुलको माला चाहिँ त्यो दोसरलाई उडेर चाहिँ ठुलो मान्छे त्यसलाई मैले सामान्य रूपमा ल्याएर सबै साथी गेस्टमा चाहिँ अगाडि मञ्चमा बसेर सबै साथीहरूको छ, तर मलाई मेरो चाहिँ मेरो फोटो हेर्नु होला, मेरो चाहिँ उसमा चाहिँ मलाई एउटा दोसरलाई समेत उडाएको छैन। त्यतिसम्मको चाहिँ अब दुर् भनौँ त त्यो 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 किसिमको सम्मको बायस्ट गर्नु भएको छ नगरपालिकाले पनि हामी, तर म मेरो चाहिँ कुनै पनि किसिमको आग्रह पूर्वाग्रहमा नराखेर म एकदमै नितान्त व्यक्तिगत के अरे उद्योग वाणी सङ्घको अध्यक्ष र व्यापारी व्यवसायको नेताको हैसियतले मात्रै म चाहिँ उद्योग त्यो कार्यक्रममा उपस्थित भएको हो। र अनि के अरे उसले उपमेयरज्यूले वर्षभरिको नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नुभयो। कार्यक्रम सार्वजनिक गरिसकेपछि त्यसपछि अब केही कुराहरू बोल्ने कुराहरू बोल्ने मौकाहरू आउला भनेर म पनि प्रतीक्षामा थिएँ। बोल्दा बोल्दै कि त अब अहिले पछि चाहिँ अतिरञ्जित गरेर चाहिँ कुराहरूलाई तोडमोड गरिएर धेरै कुराहरू गरियो। चाहिँ यो प्रमुख अतिथि विशिष्ट अतिथिहरूको समयको पाबन्दी थियो, त्यसले गर्दाखेरि उहाँहरूले बोलिसकेपछि पछि चाहिँ अब हाम्रो चाहिँ स्थानीय अब सङ्घ संस्था छलफल उहाँहरूलाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो। त्यो किसिमको उद्घोष पनि गरिएको थिएन, त्यो किसिमको जानकारी पनि गरिएको थिएन साथीहरू होइन। त्यसले गर्दाखेरि म अब आउँछु कि बोल्ने पालो आउँछु भनेर म प्रतीक्षा बसिराखेको थिएँ। र त्यो नीति तथा कार्यक्रमहरूमा पनि जुन किसिमको 7 गते असारको 7 गते पेसागत संस्थाको सम्पूर्ण चाहिँ हाम्रो व्यापारी व्यवसाय साथीहरूलाई चाहिँ छलफलको लागि चाहिँ बोलाइएको थियो नगरपालिकामा, त्यहाँ पनि हामी सबै साथीहरूले चाहिँ राखेका थियौँ। 2071 सालमा नगरपालिका स्थापना भएको हो, 2071 सालमा नगरपालिका स्थापना भइसकेपछि हाम्रो मान्यता के हो भने चाहिँ जस्तै 2076 साल आज असार 18 गते छ, आज गएर कसैले व्यवसाय दर्ता गर्छ भनेपछि उसले चाहिँ नगरपालिकाले 71 साल के गरिदिने भनेको छ, त्यसको विरोध गर्यो हामीले। आज दर्ता गर्छ भने आजदेखि कर चाहिँ नगरपालिका लिनु पऱ्यो। त्यो कुराहरू किन भन्दाखेरि सामाजिक विकास मन्त्री प्रदेश सरकार हुनुहुन्थ्यो, सँगै प्रतिनिधि सभाको चाहिँ सांसद आदरणीय पूर्व मन्त्रीजी हुनुहुन्थ्यो, उहाँहरूप्रति कुनै पनि आग्रह पूर्वक गरेन। उहाँहरू भनेको हाम्रो चाहिँ यस क्षेत्रको चाहिँ धरोहर हो, सुदूरपश्चिमको चाहिँ नेता हो, त्यसरी सम्मान गर्छौँ, उहाँलाई अझ पनि सम्मान गर्छौँ, सम्मान गरेका थियौँ, सम्मान पनि रहन्छौँ। तर चाहिँ सामान्य कुरालाई लिएर जुन किसिमको अतिरञ्जित बनाएर यसलाई चाहिँ अब विभिन्न किसिमले चाहिँ अब तोडमोड गरेर यसलाई जुन किसिमले गरिरहेको छ, अब हाम्रो साथीहरूको चाहिँ 7-8 जनाको नाममा चाहिँ जुन मुद्दा तयार गरिरहेको छ, यसमा चाहिँ एकदम दुःखद घटना दुःखद कुरा हो यो। एउटा सामान्य हामीले चाहिँ आफ्नो कुराहरू व्यवसाय हकका लागि चाहिँ बोल्न नपाउने, कुराहरू राख्न नपाउने, कुराहरू राख्छु भनेर भन्दाखेरि चाहिँ यो मुद्दामा मिला हुने, त्यस्तो हुन्छ भने चाहिँ हामीले कसरी चाहिँ गर्ने? यो चाहिँ यो चाहिँ एकदम कमी, यो चाहिँ निरपुस्ता भयो, यो चाहिँ निरपुस्तासँग पनि यस्तो थिएन होला। हामीले चाहिँ आफ्नो समस्याहरू कुराहरू त राख्न पाउनु पनि सम्बन्धित थलोमा चाहिँ हामीले बोल्न के अरे बोल्छु आफ्नो कुराहरू असहमति जनाउँदाखेरि चाहिँ यस्तो किसिमको कारवाही हुन्छ भने चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो। यसमा चाहिँ हामी सम्पूर्ण उद्योग व्यापारी साथीहरू यो चाहिँ सिधा यो चाहिँ लोकतन्त्र जुन छ लोकतन्त्रमाथिको प्रहार हो। यो चाहिँ अब कम्युनिस्टहरूले आफ्नो चाहिँ अब म अब भन्न पनि अब चाहिँ बाध्य भयो, यो चाहिँ अब कुनै पनि किसिमको आजसम्म राजनैतिक आग्रह पूर्वाग्रह केही पनि थिएन जातिहरू, तर उहाँहरूले चाहिँ जुन किसिमको कुरा अब सामाजिक सञ्जालदेखि लिएर हरेक कुराहरूमा चाहिँ टिका टिप्पणीहरू आएको छ, त्यो एकदम गलत कुरा हो। कुनै पनि नियोजित कार्यक्रमहरू केही पनि थिएन। हाम्रो चाहिँ व्यापारी व्यवसायहरूको लागि म चाहिँ अब विगत 2067 बजार व्यवस्थापन समितिको कोषाध्यक्ष भएदेखि हालसम्म चाहिँ अब अध्यक्ष बनाउनु भयो, यहाँहरूले सबैको सहयोग र माया पाए, हौसला पाए र चाहिँ काम गर्ने यहाँ यो स्थानसम्म पुर्याउनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिन्छु। म विगतमा पनि उद्योग के व्यापारी व्यवसायको पक्षमा थिएँ, म जस्तो सुकै यहाँको चाहिँ के अरे व्यापारी व्यवसायको हकितका लागि बोल्दाखेरि या जस्तो सुकै सजाय चाहिँ भोग्नुपर्छ भने म भोग्न तयार छु। तरै म उद्योगिक व्यवसायहरू साथीहरू पक्षमा कुनै पनि किसिमको चाहिँ पक्षपात यताउति हुने चाहिँ हिजो चाहिँ
चुनाव लड्दै गर्दाखेरि दुइटा खेमाथिवाला कुनै पार्टीको चाहिँ दल प्रतिनिधि भएर म लडेँ होला, तर चाहिँ भइसकेपछि म समग्र सबै व्यापारी साथीहरूको नेता हो, सबैको अध्यक्ष हो, त्यसरी कसैलाई आग्रह पूर्वाग्रह भन्ने कुराहरू कहीँ पनि राखेको छैन, कहीँ त्यस्तो छन पनि छैन। त्यसले गर्दाखेरि अब जुन किसिमको यो कुरा गलत भएको छ, अब राख्न खोजेको मेन कुराहरू किन भन्दाखेरि अरू त्यहाँ आउने अब सांसदै माननीय सांसदै प्रदेश सरकारको या कोही विशिष्ट प्रमुख अतिथि भइसक्यो यतिसम्म पनि गर्थेन। यहाँ त्यत्रो विशिष्ट प्रमुख मान्छेहरू छ, त्यो कुराहरू राखेपछि त्यो कुराहरू सम्बन्धित निकायसँग पहल होला, होइन? यो करको कुराहरू छ, ट्याक्स कुरा छ, व्यापारी व्यवसायहरूलाई चाहिँ हरेक किसिममा चाहिँ उहाँहरूलाई चाहिँ घर चलाउने, त्यहाँबाट नगरपालिका चल्ने, स्थानीय सरकार चल्ने, त्यही चाहिँ व्यापारी व्यवसायको नेताहरू चाहिँ बोल्छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ त्यो प्रतिबन्ध लगाउने त्यो चाहिँ गलत कुरा हो भनेर त्यति मात्रै हामीले चाहिँ अब एउटा असहमति जनाएको, कुनै पनि त्यो कार्यक्रम चाहिँ तोडमोड गरेर त्यहाँ अब बहिष्कार गर्ने, त्यहाँ कसै हातपात गर्ने त्यस्तो किसिमको केही पनि भएको पनि छैन, त्यो गर्ने हाम्रो योजना पनि थिएन, केही पनि होइन। र चाहिँ जुन अब किसिमको अझै पनि नगरपालिकासँग चाहिँ नगर परिषद के छ, चलिरहेको छ, के गरिरहेको छ, व्यापारी व्यवसायको समस्याहरू छ, थुप्रै समस्याहरू छ, यो कर ट्याक्सको कुराहरू त मैले भने त्यो चाहिँ 4-5 वर्ष अगाडिदेखि कर किन लिनुपर्ने, त्यसमा पनि मेयर साहबले के भन्नुभएको थियो भने त्यो कार्यपालिका त्यो बैठकमा उहाँले साथ गरी यो तपाईँहरूले गर्नुभयो, यो चाहिँ कर चाहिँ निशुल्क चाहिँ यो मिना गर्ने हाम्रो अधिकार छैन, हाकिम साहबले पनि सङ्घीय मामिला मन्त्रालयको पत्र देखाउनु यो चाहिँ कर मिना गर्ने हामीलाई चाहिँ छैन, अधिकार छैन, कार्यपालिकाको मिटिङमा हामी राख्छौँ, त्यो कार्यपालिकाको मिटिङबाट चाहिँ अनि नगर परिषदमा लैजान्छौँ भनेर मेयर साहबले पनि भन्नुभयो, हाकिम साहबले पनि आश्वासन दिनुभयो, तर त्यो कुराहरू पनि त्यहाँ आएन समिति नीतिसँग कार्यक्रममा, त्यो कुरा त कम्ती उहाँले दिइसकेपछि हामीलाई त खालि मात्र त्यो चाहिँ एउटा गरिब देखाउन मात्र खोजे जस्तो त्यसले त्यो किसिमको भानुभयो अनुभव भयो, समग्र व्यापारी यस क्षेत्रका चाहिँ उद्योग व्यापारी व्यवसाय व्यापारीहरूमाथि सिङ्गो प्रहार चाहिँ भयो जस्तो लागेर मलाई चाहिँ अलिक असहज परिस्थिति भएर म उठेर चाहिँ बाहिर आएर चाहिँ अब साथीहरूसँग यसो छलफल गर्दाखेरि यो चाहिँ एकदम गलत भएको हो, हाम्रो व्यापारी व्यवसायको चाहिँ संस्था उद्योग बढी छन्, यहाँ चाहिँ तपाईँले बोल्न पाउनुपर्छ, यो जुन भएको छ यो अतिरञ्जित भएको छ, एकदम गलत कुरा भएको छ, यसो चाहिँ हुँदैन भनेर चाहिँ भन्नुभएको थियो यहाँ सरले भाव साथीहरू, अन्य कुराहरू आग्रह पूर्वाग्रह यताउति भन्ने कुरा केही पनि छैन, तर उद्योग बढीसँग सम्पूर्ण व्यापारीहरूको साझा संस्था हो र व्यापारी व्यवसायको हकका लागि लाग्दै गरेको आगामी दिनमा पनि लाग्नेछ, र व्यापारी व्यवसायहरूको चाहिँ सम्पूर्ण हकका लागि बोल्दाखेरि कुनै दिन चाहिँ मुद्दाहरू गर्नुभएको छ कि गर्नुभएको छ, म जस्तो सुकै तयार सजाय भोग्न पनि तयार छु, त्यसका लागि चाहिँ अब कहाँ जानुपर्छ, हामी कानुनी राज्यलाई मान्छौँ, सम्मान गर्छौँ, एउटा चाहिँ प्रजातन्त्रलाई सम्मान गर्ने मान्छे हो हामी, होइन कानुनी संस्कार छ त्यसलाई चाहिँ सम्मान गर्छौँ, सम्मान गर्दै चाहिँ हामी चाहिँ अब के कस्तो कानुनी कारवाही हुन्छ त्यो प्रक्रियामा हामी अगाडि जानुपर्छौँ भन्दै म आफ्नो कुराहरू